Hello. Hello. Swagat. Samse tapaile mala swagat garnubhayo Nepal ma aile. Hey, namaskar darshakbin. Jal Shah, swagat cha dherai pachi Kathmandu ma. Thank you so much. Aphno matribhumi ma. Dhanyabad. Aba maile ni andhrabad line hoina hola. Suru gardin. Ani. Hoina. Dherai pachi bhetbo ke cha ta ani. Yo maya ko sagar milera tarau timi huncha mana. मलाई त्यो भन्दा पनि हेर बतासले सुसेल्दै एक्ज्याक्टली तपाईलाई मन जस्तो छ तिम्रो सुन्दरताको न न त्यसो पैसा लाग्छ है पैसा हासिते गर्नु न जिस्काइदै वास्तवमा यो कालजाई गीत र त्यो चलचित्र थिए है हजुर समय फेरि यस्तो अब गीत आफैमा राम्रो अनि जसले गाउनु भयो जसले सङ्गीत गर्नुभयो आदरणीय दाई समुजित बासकोटा उहाँले धेरै राम्रो सङ्गीत मार्नुभयो जसले गाउनुभयो अत्यन्तै उदितनारायण झाले उहाँले अत्यन्तै उहाँ र दिपनारायण झाले गाउनु भएको अनि जल चाहिँ फ्रेममा भएपछि मलाई पनि अलिकति एक्टिङ गर्न मजा आउँछ हो हो या त्यो त फ्याक्ट हो किन मैले जहिले पनि भन्ने गर्छु कोही मान्छे हुन्छ नि एक्टिङलाई जन्मेको हुन्छ क्या मैले धेरै अहिले पनि काम गरिरहेको छु भने चाहिँ मैले अब करिश्मादेखि अहिलेसम्म काम गर्दा त मैले धेरै अभिनेत्रीसँग काम गरेँ तर जल चाहिँ सिज एक्स्ट्रा है अभियसली मैले धेरैचोटि बनाएको के के कुरामा एक्स्ट्रा फ्याक्ट भन्नुहोस् पहिलो कुरा त स्क्रिनमा रेखा जस्तो देख्ने हो एकदम ड्यासिङ पर्सनालिटी देख्ने पहिलो दोस्रो कुरो उहाँको अभिनयमा वास्तविकता तेस्रो कुरो डायलग डेलिभरी अत्यन्तै राम्रो अनि एउटा कस्तो हुन्छ भने एउटा फ्रेममा दुवैजना आर्टिस्ट एउटा आर्टिस्ट राम्रो भएपछि मलाई पनि एक्टिङ गर्न मन लाग्छ कि अनि हामी रिहर्सलमा एउटा कुरा गर्थ्यौँ तर टेकमा उसले के गर्थ्यो भन्ने कुरा मलाई पनि थाहा हुन्थेन म जहिले पनि कन्सियस चाहिँ हुन्थेँ होइन धर्मपुत्रमा याद छ तैँले के गर्यो होइन मतलब यस्तो उसले रक्सी खाएर एक्टिङ गरेर मतलब गर्नुपर्थ्यो र त्यो रक्सी खाएर मलाई एकदम मिसबिहेभ गर्नुपर्ने रिहर्सलमा उसले गरेन अलिकति सफ्ट गर्यो अनि जब टेक फाइनल टेक हुन्छ नि त्यतिखेर यति वाइल्ड गरिदियो नि म त एकछिन झसङ्ग भइहालेँ ओ माई गॉड भनेर त्यसपछि म फर्दर नेक्स्ट उसमा चाहिँ फेरि म कन्सियस भएँ यसले जे पनि गर्नसक्छ त्यहाँदेखि मैले थाहा पाएँ कि यो मान्छेमा ज्यादै पोटेन्सियल हुन त सबै कलाकार राम्रै हुनुहुन्छ तर मलाई चाहिँ त्यो त्यो समयमा है त्यो समयमा काम गर्दाखेरि अत्यन्तै कम्फर्टेबल र चाहिँ जल साहब छ भनेपछि ओके उसले त्यो फ्रेम सम्हाल्छ भन्ने जस्तो लाग्थ्यो जति उसले तारिफ गर्नु एकदम तपाईँले के भन्नुहुन्छ उहाँको बारेमा जति उहाँ सिनेमामा हिरो ड्यासिङ देख्नुहुन्छ त्यो त छँदैछ तर साँच्चीकै उहाँ एकदम कमलो मनको हुनुहुन्छ त्यो धेरैजनालाई थाहा नहुनसक्छ भेरी इमोसनल एकदम कमलो मन कसैको दुःख देख्न नसक्ने कसैलाई सहयोगै गरौँ भन्ने तर उहाँबाट चाहिँ त्यत्रो हामीले सिनेमाको सुटिङ गऱ्यो कहिले पनि कसैको बारेमा उहाँले नराम्रो बोल्नुभएको मैले आजसम्म सुनेको छु भावुकता भइहाल्यो एकदम उहाँ आफूलाई स्ट्रङ बनाएर प्रेजेन्ट गर्नुहुन्छ मान्छेको अगाडि तर उहाँ एकदमै भावुक मान्छे हुनुहुन्छ त्यो मलाई एकदम राम्रोसँग थाहा छ कसैको पनि नराम्रो नसोच्ने अनि अब हिरो त रमेश उप्रेती भन्ने बित्तिकै त्यो फ्रेसनेस त्यो आइनेहरू त फिट्दै हुनुहुन्छ त्यो पनि होइन फ्रेसनेस भनेको चाहिँ कस्तो भने कम्पनी कस्तो छ भन्ने कुरा हुन्छ जलले अब फ्रेममा जस्तो गाना हुँदैछ भनेपछि जल छ भनेपछि उसको त्यो म्युजिक बिट्समा जुन किसिमको झट्का आउँछ नि त्यो बहुत कम देख्छु मैले होइन मैले भने धेरै अभिनेत्रीसँग मैले काम गरेँ तर त्यो जुन झट्का मान्छेले थाहै छैन जल छको कसरी फ्लेक्सिबल त्यो चाहिँ उसको शरीर कति फ्लेक्सिबल छ होइन र उसले कसरी चाहिँ एकदम झट्का मड्का दिन्छ भन्ने कुरा चाहिँ मैले उसँग त धेरै धेरै लगभग 15 जति सिनेमा गरेँ उसलाईसँगै गीत सङ्गीतमा हिँड भएर जोडी पनि त्यतिखेर के भन्थ्यो भने तिनजनाको अलि ऊ थियो राजेश दाई करिश्माजी अनि श्रीकृष्णजी र निरुता अनि रमेश सुप्रीति र जल शाह भन्नेको एउटा त्यतिखेर त्यो कपाल त्यस्तो थियो हाम्रो चाहिँ जोडी चाहिँ जस्तो मलाई आज जल छैन भन्थ्यो मतलब म भएपछि जल हुनुपर्छ भन्ने थियो त्यो अडियन्समा त्यो किसिमको कन्सेप्ट डेभलप भएको थियो दर्शकहरूले के भन्नुहुन्थ्यो भने जल बिना त तपाईँलाई राम अरूसँग त नखेल्नुहोस् भन्थ्यो मतलब अरू हिरोइनमा चाहिँ मतलब कुनै भन्दा केटी मैले त्यो अरूलाई त्यस्तो किसिमले भन्न खोजेँ होइन जोडी सुहाएन भने अडियन्सबाट आउँथ्यो कि अनि जल छ भने बित्तिकै रमेश छ भनेपछि
त्यो दर्शकले गर्न पनि हेर्ने नजर माया प्रेम त्यो त्यो अन द स्पोट नै हुन्छ क्या अहिले लोकेसनमै अब अहिले त सुटिङमा त्यति धेरै मान्छेहरू आउँदैनन् अब हामीहरू हुँदा त त्यसरी काम गर्दा त होइन हामीलाई देख्ने बित्तिकै अब हजारौँ मान्छे ला कतिको त्यो बेलामा अनि तुरन्तै रियाक्ट गर्नुहुन्थ्यो क्या उहाँहरूले धेरै समय गर्ने कुरा छैन हजुरको कार्यक्रम छ होइन हजुरले भनिदिनुहोस् त छोटोमा यति धेरै तारिफ गरेर सुधार्नुपर्ने कुरा चाहिँ मलाई के हो अहिलेसम्म हेर्दा नि मलाई त के पनि लाग्दैन हुन त हामी कोही पनि हामी कोही पनि पर्फेक्ट छैनौँ है त्यसै गरी उहाँलाई मैले जज गरेर यो कमी छैन भन्ने ममा अधिकार छैन तर एज अ पर्सन इज अ भेरी गुड म्यान त्यति चाहिँ भन्नु यसो भए अझ राम्रो हुन्छ भन्ने हुन्छ के पनि छैन मेरो लागि त इज पर्फेक्ट हजुरले के भन्नुहुन्छ उहाँलाई चाहिँ त्यस्तो केही छ विकनेस किन हुन्छ अरे भन्नुहोस् न मलाई एउटै कुरा मात्रै कम्प्लेन छ त्यो सधैँ रह्यो डे फर्स्ट डे टिल नाउ आजसम्म नभन्नु होला सबैलाई थाहा भइसक्यो के भन्नु लागेको होइन किनभने तस्बिर आफै बोल्छ म भनिदिन्छु दुब्लाएर आउनु पर्यो त्यति हो मात्रै मलाई डे फर्स्टदेखि त्यो बेलादेखि नै जल अब यो भन्यो भने कति दर्शकहरूलाई अहिलेको जेनेरेसनले त्यही थाहा नहोला एउटा पर्फेक्ट हिरोइनमा हुनुपर्ने हाइट फिगर लुक्स उसको आँखै खतरा हुन्थ्यो होइन त्यतिखेर अब जस्तो उसलाई त सुरुदेखि हामीसँगै काम गरे हो नि त उसको फिगर त कोको कोला जस्तो थियो नि त अब उसले आफूलाई यसरी चाहिँ छोडिदियो जे पनि खाने अनि त्यो अलिकति बिचरा स्वर्गीय मम्मी होइन मम्मीको पनि हात हो मम्मीलाई धेरै माया गरेर अनि धेरै त्यस्तै हो त्यसो भएदेखि यो अहिले नेपालमा आउनु भएको छ जलजी जुन नेपालको राजनीति जस्तै कलाकार पत्रकार सिर्नु भएको छ रवि दाई बालन शाह जस्तो व्यक्ति आउनु भएको छ तपाईँले के भन्नुहुन्छ उहाँले रवि दाईको सपोर्ट गरेको पनि देखिन्छ फेसबुकमा होइन के छ यो हजुर अब मलाई त्यति अब म यहाँ नबस्ने हुनाले अब अफकोर्स होइन माया त अवश्य छ अब समाचार पनि सुनिन्छ हेरिन्छ पनि अपडेटेड त भइहालिन्छ नि तर बालन शाह उहाँ हाम्रो काठमाडौँको मेयर उहाँले धेरै राम्रो गरिरहनु भएको छ मान्छेलाई अलिकति टाइम पनि दिनुपर्छ एकै दिनमा चाहिँ हामीले कसैलाई जज पनि गर्न मिल्दैन अनि हाम्रो रविजी कस्तो राम्रो अहिले एक्ज्याक्टली राम्रो लागेछ मलाई राम्रो लागेछ अब सबैजनालाई राम्रो काम गर्ने मान्छेलाई हामीले साथ सपोर्ट गर्नै पर्छ र अलिकति मान्छेलाई टाइम पनि दिनुपर्छ जस्तो लाग्छ हजुरले त सपोर्ट गर्नुहुन्छ रविजीको होइन अहिले विभिन्न भइरहेछ उहाँको आज होइन पहिलो कुरा त मेरो मैले ऊ भोल्टेसियन भएर होइन मैले साथी भएर सपोर्ट गरेको हो उहाँको क्षमता मलाई थाहा छ अनि उहाँलाई मैले रविजीलाई अहिले चिने होइन विगत धेरै वर्षदेखि त्यस कारण उहाँ म क्षमतालाई सपोर्ट गर्ने हो मेरो बुवामा पनि त्यो किसिमको क्वालिटी छैन भने पोटेन्सियल छैन भने म सपोर्ट गर्दिनँ चाहे मेरो दैनिक भाइ नै किन्न होस् ऊ पर्फेक्ट मान्छे छ यो देशको लागि मतलब कुनै पनि फिल्डमा ऊ जान्छ नि त्यहाँ सफल हुन्छै हुन्छ छिट्टै जनताले मन परायो किन उसले जनताको लागि काम गर्ने हो नि त जेमा जहाँ पनि त्यस कारण मैले सही व्यक्तिको लागि जोसँग पोटेन्सियल छ जसले देशलाई चाहिँ के गरौँ मतलब देश बनाऊ भन्ने हुन्छ यो व्यक्तिलाई सिस्टममा ल्याऊँ भन्ने निस्वार्थ भाव निस्वार्थ भावनाले जुन समाज सेवा गर्ने एउटा चाहिँ किन राजनीति भन्दा सेवा हो नि त्यो उहाँलाई बुझेर हो मैले सपोर्ट गरेको अलिकति चाहिँ साथी भएर पनि हो र बढी चाहिँ यो मान्छेमा ज्यादै क्षमता छ र यस्तो मान्छे चाहिँ अलिकति हामीले पुस गर्नुपर्छ र सही ठाउँमा पुर्याउनुपर्छ अनि मात्रै यो चाहिँ यो व्यक्ति ठिक हुन्छ भन्ने लागेर हो सपोर्ट तर पोलिटिकल्ली अन्तिममा उहाँलाई हटाउने नागरिकता विषय ल्याइरहेको छ यो विषय हजुर कलाकार भएको नाताले पनि एउटा के आह्वान गर्नुहुन्छ आज उहाँको एउटा दिन पनि छ यो अदालतमा काम यसमा म अलिकति प्रे गर्छु कि यस्तो नहोस् हुन त यो अलिकति सतीले श्राप गरेर देश भन्छ राम्रो मान्छे टिक्दैन धेरै हिजोदेखि आजसम्म हामीले इतिहास पल्टाएर हेर्ने राम्रो मान्छे चाँडै सबैले पेलिएको छ यस्तो नहोस् हामी सबैले प्रे गरौँ कुनै एउटा कागजले कसैको राष्ट्रियतामा राष्ट्रिय तपाईँको यहाँ छातीमा हुन्छ त्यस कारण एउटा कागज हो त्यो एउटा चाहिँ नागरिकता भन्ने कुराहरू देशलाई केही गर्छु भन्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ अब कागजको चाहिँ एउटा चाहिँ इस्यु उठाएर उहाँलाई चाहिँ एउटा चाहिँ बाइपास गर्ने टाइपको हुन्छ नि त्यस्तो खालको चाहिँ पोलिटिक्स राम्रो होइन आशा गरौँ प्रे गरौँ रविजीलाई जुन किसिमको चाहिँ एउटा चाहिँ ब्लेम लागेको छ त्योबाट म चाँडै मुक्त भएर चाहिँ यसरी देशको सेवा गर्नु पऱ्यो त्यही हो राम्रो मान्छे म चाहिँ आशा भएको छु कि उहाँले चाहिँ न्याय पाउनुहुन्छ भनेर हजुर मेरो दर्शकहरूलाई थ्याङ्क यू सो मच तपाईँहरूको माया आशीर्वाद सधैँ पाइरहँ सधैँ हामीलाई हाम्रो कामलाई
Time will come. Some bounce. Some bounce.